काम गर्नु के गर्नु पर्यो छ र आफूलाई पुग्दो सम्पत्ति ल्याए तगडे ल्या छन् माइत आएर सिलिन्डर बोकेर उकालबाट को हिँड्छ क्या यति राति पनि जानु पर्ने भाइ चो हेलो हेलो नमस्ते जोडले सबैजनाले एकदम धेरै वेलकम ब्याक छ माई युट्युब च्यानल अनि के छ कसो छ नयाँ नयाँ खबरहरू आई हजुरहरू सन्चै हुनुहुन्छ भनेर म नि एकदम ठिक छु आज चाहिँ हजुरले चाहिँ मलाई चाहिँ माइतातर्फदेखि त हुनुहुन्छ होइन यो लुगाबाट पनि थाहा हुन्छ क्या कसको लुगा ला भनेर होइन अनि आज चाहिँ म तपाईँलाई एउटा एकदम खतरा कुरा देखाउँछु होइन बुढा माइता पछाडि फर्किन त बुढो पछाडि नाटकै ज्यादा गर्छ क्या आज चाहिँ बुढोले बल्ल बिहानेर बाँधेर हिँड्नु भयो बाँधेर चाहिँ यसरी बाँधेर चाहिँ हिँड्नु भएको छ आज चाहिँ मैले बाँधेको यो कपाल ढ्याङमा लगाएर होइन पिसिस त मैले बाँध्यो भनेको छु त मैले त यो लेबन टुले मात्रै बाँध्यो भने बटारे बटारे कुरा गर्दा त अहिले ठोकिदिन्छ उतै पानी भर्नु जाऊँ न उतै हिँड्नु न छोडिदिनु काइ एउटा कुरा नभएपछि त नभए हो नि पानी भर्न आएको होइन बुढोलाई एकदम धेरै चिसो पानी खानु मन लाग्यो अरे हाम्रो माइतमा त जताततै पानीको मुलै मुल छ तिम्रो घर जस्तो होइन एउटा मुमा मात्रै धारा हुने हाम्रो त पानीको मुलै हुन्छ जताततै त्यही भएर पानी खानुलाई म थाम थाम लिएर आउँछु थाम थाम लिएर आउँछु हाम्रो त बाटै पिची छ पानी पनि मारिदिन्छु अहिले अनि हो भने बहादुर लाएर कस्तो चिसो छ है पानी यो पाराबाट निक्लेको पानी हो ढ्याङ्ग लाएर होइन यसरी गरेर यसरी त्यो पनि रसाइरह रसाइरह पानीको मुलै हो नि यो ठाम भने के पानीको मुलै हो बिन्जु वा बिन्जु कस्तो बुढा जस्तो मान्छेले ए सबै रुदा सबै रुचाइदियो पानी माग्न आऊ हामी पानी भर्न आऊ हिजो पो त पानी माग्ने दिन्थ्यो र सबै रुचाइदियो र मलाई त बडो पो रुस उठ्छ त अब अराउँछ क्या भए त के यहाँ मुख धुनु पर्यो भनेर कि मुख धुनु पर्यो मलाई कसो गरिदियो यहाँ बाबा गई राम्रो भालो राखिदिन्छ म त यहाँ बसेर हेर्ने अब यहाँ बसेर यहाँ बसेर हेर्ने म त अब हेर म यहाँले म यता तिमी उता बेर म यहाँले चुक्क जाडो भयो हेर म यहाँले हेर म यहाँले तिमी उता म यता म यहाँले बेर म यहाँले पतार देखा
त्यो पानी भरेर कोल हिँड्दा त हेरौँ नि अहिले मैले ठोक्छु नि फेरि रुँदै घर जानु पर्ला नि फेरि को तपाईँ म कस्तो आफू हिजो लडेर मुन्टो दुयो हिँड्नु तेरो साथी गइसक्यो अगाडि जा तेरो साथी गइसक्यो दिन्छु कि बिल्जी म यो खानुहुन्थ्यो नि यो केसको पाके अरे रात र भाले रहेछ भाले झन् मिठो हुन्छ मिठो हुन्छ भाले झन् तपाईँ आफै खाएर नि भित्र भित्र कालो कालो गेडा गएर पाकेर यता आउनु नि त मम्मी मम्मीले होला चलाउने त बाबाले भन्दा बढी आउनु त गएर आएको थियो हजुर मल हालेको थियो पानी आएको थियो यति पुगेन पुगे आयो मोबाइल मोबाइल यसरी हेर्दै किच आइज बुढी तर फोटो खिच्छु भन्दै गर्नुपर्छ कतिको पऱ्यो होला यहाँलाई त्यसै आयो तिमीलाई त कभर यसरी खोल्ने यहाँ मिलाउनुपर्छ अहिले अहिले म मिलाउँछु तपाईँको आइडी खोलिदिन्छु भयो घरको छरछेउलाई म फ्रेन्ड रिक्वेस्ट पठाइदिन्छु त्यहाँबाट फोन गरेरै गर्नु भोलि झन् आज वाइफाई जोड्ने मान्छे बोलाएको थिएँ होइन मैले वाइफाई जोड्ने मान्छे बोलाएको आइपुग्दै आइपुग्दैन तिनीहरू आउँछ भनेर हामी यति बेलासम्म आएको यति बेलासम्म नआइदिएर अब हामी चाहिँ बाबा मम्मीलाई चाहिँ उ गरेर मात्रै जान्छौँ होइन यो चार्जर हो है यसको मोबाइलको चार्जर यो मोबाइल हो लाउनु यहाँ हुन्छ क्यामेरा यो यस्तरी हेर्न टाउको त टोपी नलाएर नराम्रो हुँदैछ ए यो क्यामेरा होइन फोन हान्ने यहाँ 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 हुन्छ फोन हान्नलाई अहिले म कन्ट्याक्ट नम्बर सबैको गरिदिन्छु है आइडी बनाइदिन्छु बाउचरीको सेल्फी खिच्छ नि त है सेल्फी हेर्नु मम्मीको पनि अहिले कसरी मिल्ने त नि ल ल हाम्रो फोटो खिचिदिनु त कस्तो आउँदो रहेछ ब्याक क्यामेराबाट नजिक आउनु न फोटो खिच्यो मासु खाइसके कि अब अब नाति नातिनीलाई हेर्नु पाएपछि मैले चाहिँ अलिअलि सिकाइदिएँ होइन बाबाले अलिअलि जान्नुभयो यहाँ यी छोरीहरूलाई फोन गर्न थाल्नु भइसक्यो ट्याक्क लाग्छ छोरा भन्दा छोरी छोरी हो म त छोरा जेठी छ सुइदे भन्दा नानी
स्कुल गएर कि होइन के हो भाइ तिम्रो कपाल र मेरो बुढो कपाल त उस्तै पो रहेछ त उस्तै छ त तिमी लट्टा बनाऊ न त उस्तै छ त तिम्रो जन्म जाति है भने होइन आमा उता अब तिमी नि अब के क्याटलग हान्नु पर्ने भाइ तिम्रो र भेनाको कपाल उस्तै रहेछ हेर त सेम छ काम गर्नुपर्छ यहाँसी के त खानी भन्छ खाऊ न खाऊ छोरमान्छेले छोडिदियो हजुर के अरे छोडिदियो हजुर खाऊ न मजाले पाइप निकाल्यो मोबाइल हेलाउनु जाने अब मोबाइल हेलाउनु जाने यो मोबाइल खेलाउनु त जान्छ यहाँ जान्दैन तेरो आमालाई लगाइदिने तासो आज हाम्रो बाबा किन निन्याउरो किन आउँछ भने चाहिँ हाम्रो बाबाको 17 बाख्रा छ 17 बाख्राले बाउ बाउ भनेर बोलाएको थियो त्योभन्दा ठुलो छोरीमा आइपुग्यो भयो भएर दान नपाएको बाख्रालाई दान नपाए भएर निन्याउरो भए त्यही माथि आज बाउले रक्सी नै खान पाएन मम्मीले गाली गरेर भए धान खा रक्सी खानालाई बाउ बोलेकै छैन नि साथी आज धेरै रक्सी त खायो केही पनि अब काम गर्नु के गर्नु परेको छ र आफूलाई पुग्द सम्पत्ति ल्याएर तगर हेरिया छन् आफू मजाले हेरिया छन् सिकिया छन् आजको यो कसैले लैजान म भने क्या बुढीमा हौ मलाई मात्रै लाग्छ त म मलाई मात्रै लैजान अरूलाई मात्रै लैजान लिने आउँदैन खालि पुऱ्याएर हिँड्नुपर्छ आइज भन्नु उसलाई बुढी लिन आऊ बुढी पठाइदिएर भन्नु भयो अरे जानु भ्याएन सामान तयार भइसक्यो यो हाम्रो मम्मीको टी सर्ट झै नि यता यता छ नि है यही पिरित गए बुढीमा उयो म भन्दा जेठो टी सर्ट हो मम्मीले पहिलेदेखि यो यसको बासना कति मिठो हो अहिले अलिक हराइसक्यो चाहिँ मम्मीले सधैँ नलाउनु भएको त यो टी सर्टको बासनै कस्तो मिठो हुन्थ्यो छुट्टै हुन्थ्यो ग्यास अब म सिकाइदिन्छु तपाईँलाई यो हामीलाई हो ए ल जसलाई पानीतिर लाग्छ उही खोलिन आउँछ आइएम नट पुर्याइङ रक्सी रक्सी अनि बिच बाइकमा आएको मान्छेहरू कसरी पुर्याउँछ कसरी सम्हाल्छ नि भने गाह्रो छ नि झोला ल्या भए ठिकै हुन्थ्यो यहाँ अर्को जाइसाबले कान्छा भान्साले काम गरे गरेछ फेरि यहाँ ग्यास चुलो नयाँ ग्यास चुलो यहाँ हजुर केरा हालिदियो त केरा हालिदिएन ऊ बिरालो ल्याऊ कुकुर आयो भन्नु न ऊ त्यो ऊ त्यो पुरानो ग्यास गर्नु पर्यो निकाल्नु पर्यो ल जैसा रेगुलेटर सर्लक्क बनाएर खोल्नु त हेर मेरो घरको हालत दुई चार दिन बसेर आएर घर सरसफाइ गरेर पोतपात गरेर जान मन लाहा हेर सबै कस्तो रहेछ यार सात हजार मात्रै लेसा त होस पैसा ना कुनै राख्ने माइत भयो ग्यास पनि छोड्नु परेको है लैजान ल कुखुराहरू भएको कुखुरा बोरा सबै बिरा ल्याइदिन्छ भनेर बाबा मुन्टे बाँगे कुखुरा हो त मुन्टे बाँगे भएको कुखुरा बाबा बाघले च्याप्पोसँग नि घन्टी एउटा चाल पाउँछ भनेर दिपकले लगाइदिएको घन्टी लगाइदिएको कत्रो कत्रो
माइत आएर सिलिन्डर बोकेर उकाल बाटो को हिँड्छ क्या भने को हिँड्छ आफै हिँड्नु पर्यो यहाँ फर्यो चल्यो चल्यो कस्तो साथीहरू अब चाहिँ हामी चाहिँ घरतर्फ जाँदै हौँ होइन अब बेलुका भए पनि घर जानै पर्यो किनभने घरमा नानी छ नानी नभए भए चाहिँ हामी बस्थ्यौँ पनि होला आज सरी नानी भए भयो चाहिँ हामी बस्थ्यौँ पनि होला तर नानी साथमा छैन अनि अब रातमा त नानीलाई त भेट्न जानै पर्यो होइन यहाँ देख्न सक्नुहुन्छ यो माइती काम छोडेर यति राति पनि जानुपर्ने भाइ छो कस्तो छोरीको करिमा आठ बजी लगाइसक्यो भगवान् अब चाहिँ होस् वाइफाई जोड्ने मान्छे आउँछ भनेर ऊ गरेको मम्मी बाबालाई यसो सिकाऊँ कि भनेर तर आएन घात गऱ्यो भोलि बिहान फर्स्ट आवरमा आउँछ भनेको छ होइन यदि भोलि बिहान फर्स्ट आवरमा आउने भने चाहिँ खतरा विजेत हानिदिन्छु मैले यहाँ होइन फेरि यस्तो हो क्या हामी भनेको यस्तो हो के अब हामी भनेको मन बाबालाई अब बुढाखाडा मात्रै हुनुहुन्छ नि त बुढाखाडा भइसके बुढाखाडा मात्रै छ अब सिकाउनु पनि हुन्छ भनेर घरको काम माया मारी मारी अब भनौँ न अब ऊ गरी गरी सबै थोक छोडेर आइयो होइन मन बाबालाई हेल्प गर्नु भनेर अब उनीहरू आइदिएन होइन कन्ट्याक्ट नभयो त ठिकै हुन्थ्यो तर कन्ट्याक्ट तिन चार दिन अगाडि नै कन्ट्याक्ट भइसकेको छ नि त भइसकेको नि त त्यही भएर चाहिँ अलिक गाह्रो भयो हजुर हामीलाई समस्या पऱ्यो त्यही भएर अब यति बेलुका भइसक्यो कुर्दा कुर्दा नआइसके पछाडि अब हामी घर जानुपर्ने अवस्था हुन्छ होइन बुढो यत्रोबाट कोसेली चाहिँ क्यारी लिएर जाने थाहै छैन बोडी छ भएको भयो त क्यारी सबै अब छोरी त हो होइन अब छोरीले घरको खरानी त चालेर लैजान्छ अब म त झन् एकदम स्पेसल परिदिए भनेर क्या सो आजको लागि यति नै हजुरहरूको सामु म चाहिँ ओझेल पर्न चाहन्छु अब रात पनि परिसकेको छ हजुरहरूलाई मेरो भिडियो कस्तै लाग्दैछ सो कमेन्ट पनि गर्नुहोला लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला लोग्ने साथीहरू सबैजनाले मिलेर सब्सक्राइब गरौँ 200 के छिटो पुर्याऊँ एकदम छिटोभन्दा छिटो पुर्याऊँ भन्दै बिदा हुन्छु हजुरहरू जहाँ भए पनि सुखी रहनुहोस् स्वस्थ रहनुहोस् आफ्नो ख्याल गर्नुहोला हस् त नमस्ते बाई बाई।